बीपी राजमार्गमा काकरभिटादेखि रौतहटसम्म टाटा सुमो, माइक्रो लगायत साना ठूला गरी 1500 गाडी गुड्छन्। तीन मध्ये अधिकांश सवारीले एसी, वाईफाई, एसडी जस्ता अत्याधुनिक सुविधा साथै आरामदायी यात्राको व्यवस्था सवारीमै चित्र सहित उल्लेख गरे पनि ती सुविधा दिएका छैनन्। र हामीलाई राजविराज जानु छ, उदयपुरतिरको गाडीमा पठाइदियो, अब उता भन्छ अरू गाडी सापट खोज्दैछ हामीलाई पठाउनलाई। माइक्रो बसहरूमा एसी लेखिएको भए पनि यात्रु भने हप हपी गर्मीले असिना पसिना देखिन्छन्। गाडीमा एसी लेखिएको देखाउँदै यस रूटमा चल्ने सवारीले यात्रुलाई हाकाहाकी ठग्ने गरेको अनुगमनमा पनि फेला परेको छ। गाडीमा संगीत, वाईफाई, एसी लगायत 6 प्रकारको सुविधा चित्रमा देखाइएको छ, तर त्यस्ता कुनै पनि सुविधा प्राय बसमा नहुने सवारीहरू स्वयं स्वीकार छन्। हजुरले सजेसन दिनुभयो, म गएर अब सावलाई यो कुरो राख्छु, होइन बुझ्नु भएन? अब सावहरूले के सजेसन दिनु? बर्दिवास स्थित यातायात व्यवस्था सेवा कार्यालयका अनुसार डिलक्स सुविधाको हकमा सवारी ऐनमै 20% अतिरिक्त भाडा लिन पाइने व्यवस्था छ। यही ऐनलाई टेकेर सवारीले थप भाडा असुले पनि सुविधा दिने गरेका छैनन्। 20% चाहिँ जोडेर लिएको ठाउँमा यदि सुविधा यात्रुले पाएको छैन भने भाडा त्यो डिलक्सको सुविधा कटौती गर्ने तर्फ चाहिँ हामी अगाडि बढ्छौँ। अनुगमनको क्रममा यात्रुले सुविधा नपाएको भेटिएपछि यातायात व्यवस्था सेवा कार्यालय डिलक्स बापत असुलेको भाडा फिर्ता गर्न निर्देशन समेत दिइएको छ। एक ठाउँमा जाने यात्रुलाई अर्को ठाउँमा उतारेर अलपत्र पारेको, तोकिएको भन्दा बढी भाडा लिएको, यात्रुलाई ढाँटेर नजाने रुटको समेत थप भाडा असुल्ने माथि पनि कारवाही अघि बढाइने कार्यालयको भनाइ छ। कार्यालयले 162 सवारीमा चेक जाँच गर्दा अधिकांशले मापदण्ड पूरा नगरेको खुलेको थियो।